प्रधान तथा गृहमन्त्री रवि लामिछानेको एक निर्णय आलोचनाको विषय बनेको छ। गृहमन्त्री लामिछानेले जेठ 15 गते गणतन्त्र दिवसका अवसर पारेर अबदेखि महिनावारीका बेला ट्राफिक प्रहरीलाई सड़क ड्युटीमा नखटाउने र विकल्पमा ट्राफिक नियम उल्लङ्घन गरी कार्यवाहीमा परेकालाई स्वयंसेवकका रूपमा खटाउने कुरा सामाजिक सञ्जाल फेसबुक र एक्समा पोस्ट गरेका थिए। यो निर्णय कार्यान्वयनमा आउन थालेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले मापसे गरियो भनेर सड़कमा ठिङ्ग्याएर राख्नु मान्छेको वैयक्तिक अधिकार माथिको भएको टिप्पणी गरेका छन्। संचारकर्मीहरूसँग कुरा गर्दै कानूनी राज्य कसैको शनकका भरमा नचल्ने उनले बताएका छन्। उनले भनेका छन्, हामीले संविधान निर्माण गर्यौं, सबै जात धर्म र वर्गको अधिकार पनि स्थापित गरेका छौं, कानूनी राज्यको परिकल्पना पनि गरेका छौं। कानूनी राज्य भनेको कसैको शनकका भरमा जतिखेर जे पायो त्यही निर्णय गर्ने होइन। अहिले सड़कमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा कुनै उप प्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठिङ्ग्याएर कानून बिना राख्ने प्रवृत्ति गलत भएको उनले बताएका छन्। उनले भनेका छन्, मापसे गर्यो भनेर सड़कमा ठिङ्ग्याएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन हो। यो बारेमा छलफल अगाडि बढाउनु पर्ने जरुरी हामीले देखेका छौं। अहिले कानूनी राज्य भनेको राणा शासन होइन। फेसबुकबाट निर्देशन दिने अनि कानून विपरीत नागरिकलाई सड़कमा उभ्याउने काम गलत छ। यो पद्धति विरुद्ध हामीले आवाज उठाउनु पर्नेछ। हामी यसबारेमा बैठक राख्छौं। गृहमन्त्रीले सामाजिक सञ्जालबाट पोस्ट गरेको उक्त कुरालाई बुधबारदेखि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले कार्यान्वयनमा ल्याउँदै कार्यवाहीमा परेका सवारी चालकलाई काठमाडौँका विभिन्न चोकमा ट्राफिक स्वयंसेवकका रूपमा परिचालन गरेको थियो। यसअघि ट्राफिक नियम उल्लङ्घन गरेका सवारी चालकलाई 1 घण्टा सचेतना कक्षा दिने गरिएको थियो। त्यसको विकल्पमा भन्दै ट्राफिक प्रहरी महाशाखाले सड़कमा स्वयंसेवकका रूपमा खटाउन थालेको छ। मापसे लेन मिचेको, ट्राफिक बत्ती उल्लङ्घन र ओभर स्पिड गरी सवारी साधन चलाएर कार्यवाहीमा परेकालाई स्वयंसेवकका रूपमा सड़कमा खटाउन थालिएको थियो। बुधबार सिंहदरबार चोक, माइतीघर, पुतली सड़क, पद्मोदय मोड, सादो बाटो, चापागाउँ दो बाटो, भक्तपुरमा स्वयंसेवकलाई खटाइएको थियो।